अर्कै स्ट्रेनहरू. अब हाम्रो चाहिँ नेक्स्ट मोडल चाहिँ के छ त, हाइजेनबर्ग अनसर्टिनिटी प्रिन्सिपल छ होइन. यो प्रिन्सिपल चाहिँ कले वार्नर हाइजेनबर्गले दिएको चाहिँ कतिमा चाहिँ 1927 हो, 1927. अनि यो हाइजेनबर्ग साइन्टिस्टले चाहिँ के गर्यो भन्दाखेरि एउटा चाहिँ रिलेसनसिप एउटा चाहिँ के प्रिन्सिपल फरवर्ड गरे के पुट फरवर्ड गरे कि टु क्यालकुलेट द के त पोजिसन एन्ड मोमेन्टम अफ अ के त स्मल पार्टिकल जुन माइक्रोस्कोपिक होस् जस्तै इलेक्ट्रोन प्रोटोन न्यूट्रोन होस् अप टु अ लिमिट एउटा लिमिटसम्म त्यसको चाहिँ के गर्ने त पोजिसन नाप्ने हो त अनि चाहिँ के नाप्ने त मोमेन्टम नाप्ने एउटा चाहिँ यिनले के दिए त फर्मुला दिए है. तर त्यो फर्मुला दिँदाखेरि यिनले एउटा चाहिँ के एउटा स्टेटमेन्ट पनि पास गरे. त्यो स्टेटमेन्टले चाहिँ के भनेछ यो अकॉर्डिंग टू हाइजेनबर्ग अनसर्टेनिटी प्रिंसिपल इट इज इम्पॉसिबल टू डिटरमाइन द साइमल्टेनियसली द एग्जैक्ट पोजिशन एक्स एंड द मोमेंटम पी ऑफ के द माइक्रोस्कोपिक मूविंग पार्टिकल लाइक के द इलेक्ट्रॉन प्रोटोन र के द न्यूट्रॉन यस्ता सानो रिवल्भिङ पार्टिकल जुन सानो सानो पार्टिकल इलेक्ट्रोन प्रोटोन यिनीहरू चाहिँ जब घुमिरहेको हुन्छ नि त्यसको चाहिँ हामीले एक्ज्याक्ट एउटै टाइममा पोजिसन र मोमेन्टम चाहिँ मेजर गर्न सक्दैनौँ. डेल्टा एक्स चाहिँ पोजिसन, डेल्टा पी मोमेन्टम हामी नाप्न सक्दैनौँ, विच इज ग्रेटर अर लेस देन यता एक्स बाई टू पाई. भन्नुको मतलब यो स्टेटमेन्टले भन्न चाहिँ खोजेको चाहिँ के छ कि इफ डेल्टा एक्सको भ्यालु चाहिँ स्मल छ र यसलाई मेजर गर्न मिलिरहेछ क्या भने यो पीको भ्यालु जुन छ एकदमै लार्जर हुन्छ र यसलाई हामी चाहिँ के हुन्छ अनसर्टेन भइदिन्छ है, नाप्नै नमिल्ने भइदिन्छ एन्ड भाइस गर्छ. भाइस गर्छ भनेको यो भ्यालु सानो भयो भने यसलाई हामीले नाप्न मिल्दैन, यो एकदमै लार्ज भइदिन्छ है. भन्नुको मतलब सर्टिनिटी अफ वन प्यारामिटर क्रिएट अनसर्टिनिटी इन अनदर. भन्नु मतलब यो नाप्यो भने यो नाप्न सकिँदैन, यो नाप्यो भने यो नाप्न सक्दैन. त्यस्तो किन भयो होला त, किन यस्तो नाप्न मिल्दैन होला, यसको रिजन चाहिँ धेरै छ है. तर कतै कतै कुन कुन बुकमा के के दिएको छ मैले चाहिँ यसो डिटेल स्टडी पढ्दाखेरि चाहिँ के थाहा पाएँ भन्दाखेरि कि जस्तै मानव एउटा हामीसँग एउटा एटम छ होइन, मानव यहाँ एउटा इलेक्ट्रोन छ है. अब मानव यो इलेक्ट्रोनको चाहिँ हामीले मानव यो रिभल्भ गरिरहेछ, रिभोल्भ गर्दाखेरि यसको हामीले इलेक्ट्रोनको मास चाहिँ हामीलाई थाहा छ र यसको भेलोसिटी पनि हामीलाई ल मानव थाहा हुनसक्छ है. भेलोसिटी पनि हामी थाहा छ, कतिले स्पिडले रिभल्भ गरिरहेको छ त्यो पनि थाहा छ. मानव मैले यसको मोमेन्टम निकालेँ, मोमेन्टम निकाल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब मानव मोमेन्टम निकालेँ अथवा चाहिँ यसको मैले मानव यसको पोजिसन निकालिदिएँ ल पोजिसन थाहा भयो भने अब यो इलेक्ट्रोनलाई अब हामीले अगर हेर्नु छ मेजर गर्नु छ भनेपछि त पक्कै केही हामीले यसमा चाहिँ माइक्रोस्कोपिक चाहिँ सब्सटेन्स त पठाउनु पर्छ नि हेर्नलाई, यस्तै कुनै पनि चाहिँ हामीसँग हुनुपर्ने इन्स्ट्रुमेन्ट. त्यहाँबाट चाहिँ हामीले के पठाउँछौँ त फोटोन पठाइरहन्छ है. फोटोन पठाउँदाखेरि चाहिँ के हुन्छ कि यसले त्यो एनर्जी एब्जर्ब गर्छ र यसको भेलोसिटी चाहिँ वत्त बढ्छ क्या. भन्नुको मतलब यो भेलोसिटी यसरी झट्टै इन्क्रिज भइदिन्छ कि त्यसको चाहिँ हामीले मोमेन्टम चाहिँ नाप्नै सक्दैन कि र मोमेन्टम नाप्नु पनि सक्दैन र एकैचोटि यसको पोजिसन पनि ठ्याक्क. अब यसले चाहिँ यहाँबाट यो जुन इलेक्ट्रोन छ यहाँबाट आएको जुन हामीसँग फोटोन पठाइरहेको हुन्छ यसलाई मेजर गर्नको लागि, जस्तै यो इलेक्ट्रोन त हाम्रो कुनै चिज ठुलो गाडी होइन बस होइन कि हामीले ठ्याक्क आँखा क्यामेराबाट नाप्न सक्छौँ, यसलाई हेर्नलाई यो इलेक्ट्रोनलाई हेर्नलाई भए पनि हामीले कुनै पनि माइक्रोस्कोपिकबाट चाहिँ यसले नाप्नको लागि हामीले यहाँबाट लाइट पठाउँछौँ अथवा लाइटभन्दा नि फोटोन केही इनर्जी पठाउँछौँ मेजर गर्नको लागि र त्यो इनर्जी यो इलेक्ट्रोनले के गरिदिन्छ एब्जर्ब गरिदिन्छ र यसको चाहिँ भेलोसिटी नै चेन्ज भइदिन्छ र पोजिसन नै चेन्ज भइदिन्छ भने एक्ज्याक्टली हामीले अब यसको चाहिँ पोजिसन इलेक्ट्रोन कहाँ हामीले नाप्ने कुरै भएन किनभने हामीलाई सर्टेन थाहा हुँदैन कि इलेक्ट्रोन कहाँ छ एटमभित्र होइन. तर चाहिँ यसको भेलोसिटी झट्ट चेन्ज भएको कारणले गर्दाखेरि यसको हामीले के पनि नाप्न सक्दैन त मोमेन्टम नाप्न सक्दैन. यही नै के हो त हाइजेनबर्ग अनसर्टिनिटी प्रिन्सिपल हो. र यो प्रिन्सिपलमा खालि खास कुरा के कुरा एप्लिकेबल छ त स्मल पार्टिकलको लागि है, एप्लिकेबल छ. दिस इज नट एप्लिकेबल फर के त लार्ज पार्टिकल. ल आजको भिडियो यही नै, थ्याङ्क यू. अब फेरि नेक्स्ट भिडियोमा बनाउँछु ल, बाई बाई.